दर्शक महानुभावहरू, होइस नेपाल इन्टरनेसनल ब्रिड डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग देशभित्रका मसलाहरू, देश बाहिर के भइरहेका छन् र कोभिड-19 को विषयमा र इभन हामी बढी अहिले सिमानाको विषयमा चिन्तित छौँ। लिपुलेक हुँदै मानसरोवर जाने जो बाटोको उद्घाटन भारतीय रक्षा मन्त्री राजनाथ सिंहज्यूले गर्नुभयो। त्यसपछि नेपाल आक्रामक भएको छ र अहिले नेपालको क्याबिनेटले नेपालको पोलिटिकल म्याप सार्वजनिक गरिसकेको छ र भारत यो विषयमा भारतले आफ्नो आधिकारिक रेस्पोन्स चाहिँ दिएको त छैन, तर जुन हामी त्यहाँको मिडियामा देख्छौँ कि भारतको सीमा, भारतको यो भूभाग हो र भारतको चाहिँ अधिकार छ, भारतले चाहिँ सार्वजनिक गर्यो योभन्दा अगाडि पोलिटिकल म्याप, तर नेपालले गर्नु हुँदैन थियो भन्ने त्यहाँका बुद्धिजीवीहरूको पनि राइरहेको छ। र हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल सर, त्यसै गरी नेपाल चाइना एक्सपर्ट दिनेश खनाल सर र चाइनाले पनि अलिकति पछिल्लो समयमा आधिकारिक रूपले यो विषयमा लिपुलेक कालापानीको विषयमा बोलेको छैन र यो मिलाउनु पर्ने विषयको रूपमा चाहिँ उसले उल्लेख गरेको छ। के हो त दिनेश सर, तपाईँलाई नै स्वागत छ र स्वागत सर। नमस्ते, धन्यवाद र स्वागत सर। धेरै धन्यवाद, नमस्कार। ओके, स्वागत सर। निरन्तर लडिराख्नु भएको छ तपाईँले, निरन्तर यही सिमानाकै विषयमा। तपाईँलाई धम्की पनि आयो, कहाँबाट आयो धम्की, कसरी आयो? धम्की चाहिँ इन्डियन एम्बेसीको लाइब्रेरी, नेपाल इन्डिया लाइब्रेरी को चाहिँ प्रमुख महेश शर्माबाट आयो। उहाँ आफैले नै आफ्नो परिचय पूर्ण रूपमा दिएर आफ्नै मेसेन्जरबाट गर्नु भएको हुनाले अहिले हामीले जुन कुराकानी गरिरहेका छौँ, यदि यो मेसेन्जरबाट हुन्थ्यो भने त्यो आइडी कसको हो, त्यहाँबाट कसले कुरा गरिरहेको छ, सोझै अगाडि देखि नै हाल्छ त्यो हो। र यो फेरि पहिलो पटक होइन, योभन्दा अगाडि पनि पटक पटक हुने गरेको छ, सञ्चार माध्यमहरूमा पनि आएको छ। त्यति बेला चाहिँ अब सोझै नै ज्यानको सुरक्षाको बारेमा सोच भन्ने खालको आउँथ्यो भने अहिले चाहिँ बडा एकदम मिठासपूर्ण शब्दहरू प्रयोग गरेर भएको छ। एउटा देशको कूटनीतिक चाहिँ नियोगमा भएका मान्छेहरू जुन देशमा त्यो कूटनीतिक नियोग छ त्यो देशका नागरिकहरूको वैयक्तिक सूचना सङ्कलन गर्न नपाउने चाहिँ कूटनीतिक मान्यताका विपरीत पनि यो भएको छ। अनि हामीले अब यो धेरै कुराहरू छन्, त्यो भएको हुनाले उहाँबाट आएको त्यो प्रश्नै छँदैछ, आफैले पनि बताउनु भएको छ, त्यसको रेकर्ड पनि छँदैछ। हामीले नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई समेत औपचारिक रूपमा पत्र लेखेका छौँ, तर उहाँहरूबाट केही पनि सुनवाई भएको छैन। नेपाल सरकारले पनि यसमा कुनै पनि चासो देखाएको छैन। योभन्दा अगाडि पनि भएको थिएन, यस्तो जानकारी गराउँदा पनि यस्तो छ स्थिति। ओके, दिनेशहरू, तपाईँ चीनसँग अलिकति बढी चासो र बढी नजिक हुनुहुन्छ होइन, जानकार व्यक्तित्व हो। यो विषयमा अहिले हाम्रै चीनमा रहेका राजदूतावासमा पनि एक किसिमको नोटिफिकेसन दिँदै यो विषयमा चाहिँ चीनले पनि आफ्नो रेस्पोन्स दियो नि। अहिले त के भनेदेखि स्पष्ट दिएन, भन्नुको अर्थ नेपाललाई सपोर्ट गरेको देखिएन। त त्यहाँ नेपाल र भारत र चीन बीच केही यसमा समझदारी छ कि भन्ने देखिन्छ कि के हो खासमा? तपाईँ अलिक छर्लङ्ग पारिदिनु न। हेर्नुहोस् एसबी सर, यो जब यो सिमानाको कुरा अहिले भर्खर आएको होइन, पोहोर साल लगभग 1 वर्ष हुन लाग्यो, त्यो कुरामा पनि हाम्रो यो कालापानीको कुरा आएको हो। हेर्नुहोस् होइन, जो चालियो त्यो बेला पनि चीनले एउटा उनीहरूको परराष्ट्र मन्त्रालयबाट चाहिँ उनीहरूले विज्ञप्ति त्यही जनाएको थियो। यो उनीहरू के भन्दैछन् भनेदेखि यो नितान्त नेपाल र इन्डिया बीचको समझदारी हो। यो समझदारीलाई इन्डिया र नेपाल बसेर चाहिँ यसलाई चाहिँ समाधान पर्छ। समस्या त हामीले त हाम्रो जमिनमा त इन्डियाले बाटो बनाएको स्थिति हो नि, चीनले त होइन नि यो कुरा त होइन। यद्यपि हामी दुईटा विषय, हामी यदि चीनको सहयोग चाहियो भने हामी र भारत मिलेर चीनलाई चाहिँ यो विषयमा चाहिँ तान्न सकिन्छ होइन, हामीले कूटनीतिक पहल गर्न सकिन्छ त्यसलाई। तर अहिले चाहिँ हामीले त यो जमिन हाम्रो भनेर जुन हाम्रो भूभाग छ त्यो हाम्रो गरेका हौँ होइन, जुन परम्परागतमा त हाम्रै थियो त्यो होइन। अब हाम्रो अहिलेको भर्खरै सरकारले त्यसको नक्सा पनि अहिले चाहिँ
चाहिँ उपलब्ध गराएछ हिजो अस्तिबाट चाहिँ नक्सा पनि अहिले सार्वजनिक गरेको छ र त्यो बिचको कुरा त्यो समझदारी त पहिला भारतमा चाहिँ हुनुपर्ने भन्ने चीनको नीति हो धारणा हो हैन तिमीहरू दुईजनाको समस्या हो तिमीहरू पहिला मिल तिमीहरूको के हो समस्या तिमीहरू मिल यसमा चाहिँ हामीले 1 इन्ची कसैको नेपालको मिचेको पनि छैन हामीलाई चाहेको नि छैन भने त लगभग 1 वर्ष अगाडि नै चीनले चाहिँ आफ्नो वक्तव्य निकालेर प्रष्ट रूपमा भनिसकेको छ यही कुरा हिजो दोहोऱ्याएको हो उनीहरूले यो सीमा भारत र नेपाल बीचको विवाद हो उहाँहरूले दुईटा देशले राम्रोसँग बसेर कूटनीतिक तर्फबाट सौहार्द वातावरण चाहिँ तपाईहरूले समाधान गर्नुपर्छ भन्ने कुरा गरेछ अनि चीनले अर्को कुरा के भनेको छ भने एकतर्फी तरिकाले नेपालले कदम चाल्नु गलत भनेको छ त योभन्दा अगाडि भारतले कदम चालेको होइन एकतर्फी तरिकाले पोलिटिकल म्याप किन सार्वजनिक गर्यो भारतले 2019 मा हजुर यो पनि त प्रश्न होला नि एउटा के छ भनेदेखि यो चाहिँ एकैछिनै मेरो फोन आयो उसले हैन भारत एकतर्फी भन्ने कुरा भएन कि उनीहरूले दुईबाट कुरा गर्नु भन्ने स्थिति हो तपाईले अब यो कसरी लिनुभयो हैन यो कुरालाई यो त संवाद भारत र नेपाल बीचै हुन्छ संवादबाट त यो त हैन समाधान हुने कुरा हो नि हैन जुन कुरा एउटा प्रोसेस हाम्रो एउटा राजनीतिक नक्सा हामीले हैन निकाल्न पर्ने थियो राजनीतिक नक्सा त्यो सीमाना सहित जोडेर गर्नु पर्थ्यो जुन चाहिँ कर्तव्य सरकारको थियो त्यो कर्तव्य सरकारले अहिले गर्यो त्यो कुरा तर भूभाग चाहिँ हामीले लिने हैन कुन चाहिँ सीमाना हाम्रो हो त्यसरी एकदम जुन पिलर गाड्ने सम्मको कुरा आउँछ त्यो कुरा त दुवै पछि बस्नु पर्ला भारत चीन र नेपाल त्रिपक्षीय मिटिङ तीन पक्षीय हजुर तीन पक्षमा त त्यो त हुँदै भइहाल्छ पक्का पनि त्यही हुन्छ हैन तीन पक्षमा चाहिँ ओके थ्यांक यू के रे स्वागत सर पछिल्लो कदम छ जो एक किसिमको उद्घाटन गर्यो भारतले रक्षा मन्त्रीज्यू आफै संलग्न हुनुहुन्छ यो कोभिड-19 को हामी मारमा छौं डबल अट्याक भएन नेपाललाई स्वागत छ एकदमै यो एट्याकको त आजदेखि मात्रै होइन यहाँले भारत भन्नुहुन्छ म चाहिँ भारत भन्दिन म इन्डिया भन्छु भारत होइन पनि किनकि उनीहरूको संविधानमा द कन्स्टिट्युसन अफ इन्डिया भनेको छ नट भारत त्यसो भएको हुनाले त्यो देशको नाम भारत होइन भारत चाहिँ एउटा संस्कृति हो सांस्कृतिक नाम त्यसको भारत हो तर त्यो देशको पोलिटिकल नाम भनेको चाहिँ तपाईको इन्डिया हो त्यसो भएको हुनाले इन्डिया भन्ने शब्द जुन छ र इन्डियन पोलिटिसियनहरू जो छन् मैले इन्डियन नागरिक भनेको छैन है इन्डियन तपाईको चाहिँ साहित्यकारहरू भनेको छैन तर इन्डियन पोलिटिसियनहरूले भारत भन्ने शब्दको महानताको अर्थलाई धान्न सक्दैनन् त्यसैले इन्डिया भन्ने शब्द जुन छ इन्डियन भन्ने शब्द जुन छ यसमा तपाईको चाहिँ हाम्रो लेक्सिलोग्राफिकल यसको मिनिङ भनेको चाहिँ असभ्य उपमानव निर्दयी क्रूर छिमेकीको घरमुली कमजोर रहेछ भने छिमेकीको घरमुलीको आमालाई बलात्कार गर्न जाने हो त्यस्तोलाई इन्डियन भन्छ र यो हामीले प्रयोग गर्दा पनि म विनम्रतापूर्वक मैले भनेको हुनुपर्छ भन्ने त छैन तर सञ्चार माध्यमका साथीहरूलाई कम्तीमा नेपाललाई माया गर्ने सञ्चारकर्मीहरूलाई म भारतको ठाउँमा इन्डिया भन्ने शब्द प्रयोग गर्न आग्रह गर्छु विनम्रतापूर्वक र अक्सफोर्ड डिक्सनरीले पनि यही भनेको छ लेक्सियोग्राफीले पनि यही भन्छ त्यसो भएको हुनाले यिनीहरू हाम्रो घरमुली कमजोर छ भनेर हामीलाई तपाईको एट्याक गर्न आउने अघि यहाँले चाहिँ एसबी तामाकारज्यूले जे भन्नुभयो कि इट्स डबल अट्याक हैन त्यसको काउन्टर अट्याक हामीले कसरी गर्छौं कसरी गर्न सक्यौं हामी कुन तहमा छौं देश सानो भौगोलिक रूपले जनसांख्यिक दृष्टिले मौद्रिक दृष्टिले सामरिक दृष्टिले हुँदैमा सानो हुँदैन हामी त तपाईको दक्षिण एसियाको पहिलो मुलुक हो हामी संयुक्त राष्ट्र संघले प्रकाशित गरेको संसारको पहिलो ग्लोब मा जहाँ 21 वटा देशहरूको नक्सा थियो त्यो नक्सा भएको बेलामा पनि नक्सा भएको मुलुक हो हामी संसारको 17औं देश हो जसलाई संयुक्त राष्ट्र संघले त्योभन्दा अगाडि नेसन्स तपाईको लिग अफ नेसनले चाहिँ सर्टिफाई गर्यो त्यसमा पनि र संयुक्त राष्ट्र संघमा नेपालको हिस्ट्री जुन देखिन्छ नि इन्डियालाई पनि तपाईको संयुक्त राष्ट्र संघको सदस्यताका लागि सिफारिस गर्ने देश हो यो इतिहास त भयो तर हामी यसरी डबल अट्याकमा चाहिँ कहिलेदेखि कसरी पर्न थाल्यौं त्यो समयदेखि पर्न थाल्यौं जुन समयदेखि नेपालमा तपाईको नालायक शासकहरू आए मैले यसको अर्थ फेरि राजाहरू लायक थिए पछिका नालायक आए भनेको होइन
किनकि पञ्चायत टिकाउने शर्तमा इन्डियन टुकडीलाई त्यहाँ बसिरहन दिने सहमति महेन्द्रको जो थियो, यो सवालमा पनि हामीले सोचेर हेर्नुपर्छ। त्यो आएको हुनाले एकदमै ठिक भन्नुभयो कि एसबी ताम्राकारज्यूले अहिले डबल अट्याक भएको छ हामीलाई। हामीले काउन्टर अट्याक कसरी गर्यौँ, सिभिल सोसाइटीको तर्फबाट कसरी गर्यौँ कि हामीले फर द फर्स्ट टाइम इन द हिस्ट्री वी रिकर्डेड आवर मेमोरेन्डम सोझै कि नेपालको चाहिँ राजदूतावास मार्फत दूतावास भित्रै गएर, योभन्दा अघिल्लो पटकको आन्दोलनमा हामीले पहिलो पटक भित्रै गएर लिखित रूपमा तिमी नेपालको छिमेकी मित्र राष्ट्र होइन, तिमी नेपालको सधियार शत्रु राष्ट्र हो। देयर इज वास्ट डिफरेन्स बिट्विन ट्रिटी भनेको सधियार र नेबर, बााउन्ड्रिङ कन्ट्री र नेबरिङ कन्ट्रीमा फरक हुन्छ। त्यही अमेरिकाले पनि तपाईँको त्यो डोनाल्ड ट्रम्पले कहिले पनि चाहिँ उसलाई नेबरिङ कन्ट्री भन्दैन त, मेक्सिकोलाई तपाईँको चाहिँ बााउन्ड्रिङ कन्ट्री भन्छ। यो भएको हुनाले मैले भनेको के हो भने छिमेकी सधियार हुँदैमा भइँदैन। 2, 4, 8, 10 घर परतिरकोलाई पनि छिमेकी भनिन्छ, सिमाना जोडिएकै घरलाई पनि छिमेकी नभन्न सकिन्छ, सधियार मात्रै भन्न सकिन्छ, साथ सिमाना जोडिएको। त्यसो भएको हुनाले यिनीहरू हाम्रो चाहिँ सधियार शत्रु राष्ट्र हो, तिमी छिमेकी मित्र राष्ट्र होइन, तिमी क्षेत्रीय आतंकवादीको नेता हो इन्डिया भनेको, मोदी भनेको, र तिमी हिन्दूको नाममा कलङ्क हो, किनकि हिन्दूले छिमेकीको आमालाई त्यो छिमेकीको घरमुली कमजोर देखेर हातपात गर्न, अस्मिता लुट्न जाँदै हाम्रो देशको नेताहरू हाम्रो देशको घरमुलीलाई कमजोर देखेर अनि हाम्रो मातृभूमिमा अस्मिता लुट्न आउने त्यस्तो हिन्दू हुन सक्दैन। न ऊ आध्यात्मिक हुन्छ न ऊ दार्शनिक हुन्छ। त्यो भएको हुनाले विश्व अध्यात्म र दर्शनको राजनीतिको नेतृत्व हामीले गर्छौँ, नट मोदी। उसले त अध्यात्म र दर्शक महानुभावहरू, होइस नेपाल इन्टरनेसनल बिग डिस्कसमा हुनुहुन्छ हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल सर र त्यसै गरी नेपाल चाइना एक्सपर्ट दिनेश खनालजी। दिनेश सर, मैले एकछिन तपाईँलाई रोकिए, स्वागत सर, सरी। र दिनेश सर, चीन नेपालको पक्षमा छ कि आजको दिनमा भारतको पक्षमा छ? सिमानाको बिचमा फ्याक्ट बताइदिनुहोस्। सिमानाको बिचमा आज पनि चीन नेपालकै पक्षमा छ, कसरी भारतको पक्षमा हुन सक्छ? हेर्नुहोस्, राजनीतिक रूपले तपाईँले चीन र युद्ध भएका देशहरू 1962 मा सीमा वार भएको छ। हेर्नुहोस्, हजारौं 30औं हजार मानिसहरू चाहिँ त्यहाँ बेला क्याजुअलिटिज मरेका छन्। उनीहरू दुई देश बिचमा जति नै अहिले तपाईँले साथ मिलिया देख्नुभयो भने उनीहरूको भित्रमा, मैले एउटा कुरा चाहिँ चिनमा, मैले चिन जानेर होइन, चिन बसेर होइन, 10औं वर्षको मेरो अहिलेको 24 वर्ष हो मेरो चिनसँगको सम्बन्ध, 24-25 वर्ष। म भन्छु चिनियाहरूले कहिले पनि इन्डियनहरूलाई मान्दैन। उनीहरूको युद्ध भएको देशलाई, जसरी जापानसँग पनि तपाईँ अहिले जापानमा हुन्छ, जापानसँग पनि उनीहरूको एकदम तिक्तता छ भने त्यसरी इन्डियनसँग नि तिक्तता छ। अरू के भनिदिउँ भनेदेखि 1962 को जुन युद्धमा इन्डियन आर्मी जब भागे, चिनिया आर्मीबाट भागेर धेरै क्याजुअलिटिज भयो, भागेर एउटा आएर हाम्रो त्यहाँ कालापानीमा चाहिँ बस्न गएको थियो भन्ने कुरा चाहिँ चिनिया हिस्ट्रीमा मैले पढ्दाखेरि देखेको छु। मेरो टिचरहरूले पढाउने बेला मैले जियोग्राफी पनि पढाएको थिएँ चिपमा हुँदाखेरि, बुझ्नु भएन? मलाई सिकाउँदा के सिकाइएको थियो भने तीहरू चाहिँ त्यो सीमाका व्यक्तिहरू चाहिँ इन्डियाको, हामीले इन्डो चाइनाको त वार पढ्नै पर्थ्यो, तर त्यसमा के पनि एउटा उल्लेख छ भने एउटा बटालियन अफ आर्मी दे ran out to the नेपाली पार्ट भनेको छ। एक्ज्याक्टली कुन चाहिँ नेपाली पार्ट हो भने त्यहाँ देखाएको छैन, तर नेपाली पार्ट अहिले मलाई के लाग्छ त्यो नेपाली पार्ट हो भने त्यो नेपालको लिपुले कहाँ आएर बसेको हुनुपर्छ। उनीहरूले त्यहाँ किन एट्याक गर्यो भने त्यो नेपाल भनेर चाहिँ एट्याक नगरेको तिनीहरूलाई आर्मी बचेको कारण, किनभने उनीहरूले त्यहाँ चाहिँ एउटा शरण पाएको अवस्था थियो। अब लाग्छ मलाई त्यो बेला राजा महेन्द्रको बेलामा होला, त्यो बेला राजा महेन्द्रले उनीहरूलाई शरण दिए पनि होला त्यो कुरा, तर त्यही कुरालाई हाम्रो जमिनमा आएको कारण चिनले चाहिँ त्यो बेला भारतको त्यति सेनालाई चाहिँ, अरू सेनाहरू त कति मारिए कति भागे, तर बाँकी भएका सेना नेपालमा आएर छिरेर बसेर नेपालमा हमला नगरेको त्यो हिस्ट्री पनि छ, यो कुराहरू पनि छ। आजको दिनमा तपाईँलाई हाम्रो गौरवशाली छ, तर अहिले तत्काल प्रेसिडेन्ट समयमा नेपालको नेतृत्व के असफल भएको हो? कूटनीतिक सम्बन्ध स्थापित गर्न र आफ्नो देशको भूभाग सिमानाको रक्षा गर्न असफल भएको हो? होइन, हाम्रो देश चाहिँ कहिले चाहिँ एकदम समृद्ध र बलियो भन्ने त त्यो पुरा पर्खामै पुरानो टाइममा त थियो, तर अहिलेको टाइममा जब यो राजनीतिक जति धेरै चलखेल भयो उति नै हामी चाहिँ विक हुँदै गएको देखिएको छ। यत्र युवाहरू विदेशीहरू त्यत्र विदेशमा गएर काम गरिरहनु पर्छ भने चाहिँ हामी मजबुत भए त कसरी भन्न सक्छौँ र हामी त खसिँदो छौँ। हेर्नुहोस्,
खस्किँदो छ त्यो कसको कारणले? फ्याक्ट खस्किँदो छौँ त्यो जनताको कारणले त होइन। होइन होइन, अहिलेको नेताको राजनीति खिचोतानाको आफ्नो स्वार्थ र आफ्नो राजनीति आफ्नो पार्टीलाई मात्रै भन्नाले यो हाम्रो जुन स्ट्रेन्थ थियो, नेपालीपनको जुन स्ट्रेन्थ चाहिँ खस्किँदै गएको कारण चाहिँ त्यो नै हो। अब युवाहरू पलायन हुनु भने देशको एकदम शक्तिशाली व्यक्तिहरू बाहिर जाने हो, देशमा बसेर काम नगर्नु हो, त्यो नै फितलो हो। देशको मेन मान्छेहरू, देश त कसरी भन्छ, युवा भएर हेर्नुहोस्, हाम्रो जनसङ्ख्यामा सबभन्दा धेरै युवा भएकोमा पर्छौँ हामी, बुढाबुढी र बच्चाबच्ची भन्दा युवा धेरै छन् हाम्रो देशमा भनेदेखि ती युवाहरू आजको दिन खाली मुलुकमा गएर विभिन्न देशमा गएर काम गर्नु परिरहेछ, आफ्नो रोजगार गर्नु। यदि हामी सक्षम भइदिए भए त ती युवाहरू हामी बलियो हुन्थ्यौँ नि त, होइन? आज अमेरिकाका युवाहरू किन अरू देशमा चाहिँ त्यसरी मजदुरी गर्न जाँदैनन्, होइन? अरू देशका विकसित देशका युवाहरू किन जाँदैन, उनीहरूकै देशमा गर्न पाउँछन्। हाम्रो देशको चाहिँ ट्रेनै चाहिँ हामी विदेश जान बाध्य नै छौँ। अब अहिले रोग लागेको खण्डमा पनि हेर्नुहोस्, देशभित्र फर्किन आएको छ ती युवा गरेर। ओके, हामीसँग समस्या धेरै छ, समस्याको पात्र ठुलो छ दिनेश सर। र स्वागत सर, जुन नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिजो तपाईँले हेर्नुभयो संसदमा जुन तरिकाले बोल्नु भएको छ, त्यहाँ देशभक्ति आवाज देखिन्छ होइन उहाँमा। र प्लस एउटा पोलिटिकल म्याप सार्वजनिक भयो नेपालको, लिम्पियाद्वारा लिपुले कालापानी समावेश गरेर त्यो चुच्चो भाग उहिले त थिएन, हामी पढेनौँ भनेर प्रधानमन्त्रीज्यूले फाइट साइडमा भनेको कुरा हामीले सुनेका हौँ, हेरेका हौँ होइन? एक्ज्याक्टली के भइरहेको छ, जुन सरकारबाट जुन तरिकाले अहिले पोजिसन क्रिएट भइरहेछ, इज इट राइट? In comparison with, it's right. But the point is that whether it is a strategy for the benefit of the Indian establishment or not, हामीले यो हेर्नुपर्छ कि यो इन्डियन इस्टाब्लिसमेन्टकै फर्ममा छ कि छैन। यहाँलाई याद छ भने यो नक्सा हामी सार्वजनिक गर्दैछौँ भनेर पद्मा अर्यालले भन्नुभन्दा अघिल्लो दिन नै यसको बारेमा केही सूचनाहरू प्राप्त भएको हुनाले मैले सार्वजनिक रूपमा मिडियामै आएर भनेको थिएँ कि यो हामीले टिस्टादेखि काङ्गडासम्मको भूमि नेपालले प्राप्त गर्ने बाटोलाई छेक्ने प्रयोजनले आएको हुन पनि सक्छ। यसबाट इन्डिया खुसी भइरहेको हुन सक्छ भित्रभित्रै। हामीले त एसबीजी आज होइन, सबैभन्दा पहिलो पटक मैले त्यति बेला श्रीभद्र नेपाल भनेर यतिकै लामो लामो दारी राखेको चाहिँ होइन, फोटो राखेर आउँथ्यो, नोबल चन्द्र योद्धा भनेर आर्टिकल आउँथ्यो, यही थियो, फोटो दारी हुन्थ्यो। मैले 47 सालको संविधानलाई संशोधन गरेर संविधानमा मानचित्र राखौँ भनेर कैयौँ पटक हामी अभियन्ताहरूले भन्यौँ, लेख्यौँ। पहिलो संविधान सभाको निर्वाचनमा पनि हामीले 73 वटा जिल्ला घुमेर जनताको मतलाई, जनताको इच्छा पत्र भनेर लिएर आएर संविधान सभामा बुझायौँ। तर सबै सांसदहरू हाँसे, संविधानमा पनि चित्र राख्ने, बालबालिकाका लागि संविधान लेख्ने हो र भनेर भने। तर संविधानमा मानचित्र राख्ने देशहरू पनि छन्, संविधानमा आफ्नो नेताको जीवनी प्रस्तावनामै लेख्ने देशहरू पनि छन्। हामीले मानचित्र संविधानमा राख्नुपर्छ भन्यौँ। तपाईँको हाम्रो यहाँ चाहिँ दिनेश सर हुनुहुन्छ, इनोज भेरी वेल द्याट हाउ दि युएनले प्यालेस्टाइनहरूलाई आफूले दाबी गरिरहेको भूमिलाई समेत मान्यता दिएर संयुक्त राष्ट्र सङ्घका चाहिँ तपाईँको महासङ्घीय भेलाहरूमा समेत प्रतिनिधित्व गराएको, दाबी गरिएको भूमि पनि तपाईँको चाहिँ अफिसियली डकुमेन्टेड गर्न सकिन्छ। हामीले अहिले संविधानमा भनेका छौँ, 47 मा पनि भन्यौँ, तपाईँको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2008 मा पनि भन्यौँ, अनि अन्तरिम शासन 2008 मा पनि भन्यौँ, 4 को नेपाल सरकार वैधानिक कानुनमा पनि भन्यौँ कि पछि प्राप्त हुने सरहद पनि नेपालको हुनेछ र त्यो यो हुनेछ भनेर मानचित्र राख्नु पर्थ्यो। हामीले उति बेलादेखि पहिलो संविधान, दोस्रो संविधान, 47 सालको संविधानमा समेत यो राखौँ मानचित्र भन्दा नमान्नेहरू, यो बारेमा एक शब्द पनि नबोल्नेहरू। त्यसैले मैले सुरुमा भनेको इज इट राइट भनेर भन्दाखेरि कि यो तुलनात्मक रूपमा चाहिँ यतिको साहसका लागि हामीले अहिले प्रशंसै गर्नुपर्छ सरकारको। तर यो बिचमा यो भित्र षड्यन्त्र छ कि टिस्टादेखि काङ्गडासम्मको नेपालको भूमि हुनबाट रोक्ने यो प्रयत्न हो। इन्डियनहरू यसबाट खुसी भएका छन्, उनीहरूले अहिले दुखी भइरहेको इत्यादि के प्रतिक्रिया जनाएको यो चाहिँ तपाईँको देखावटी मात्रै हो, नाटक मात्रै हो।
नेपालको मानचित्र अहिले सरकारले जे सार्वजनिक गरेको छ यो होइन। नेपालको मानचित्रमा टिस्टादेखि काङ्गडासम्म हुनेछ, सही मानचित्र त्यो हुनेछ। त्यसकारण इट्स अ फल्स म्याप अफ नेपाल, यो नेपालको मानचित्र होइन। अहिले हामी नि एसबिजी संसारमा तपाईको राष्ट्रको मान्यता पाएका देशहरू 1000 वर्ष पुरा भएकोमा 1/4 समय मनाउने भनेको त्यसलाई 1 सहस्राब्दी भन्छ। क्वार्टर मिलेनियम अफ द ओरिजिन अफ द कन्ट्री मनाउने मुलुक संसारमा अहिले नेपाल मात्रै हो। अहिले यही वर्ष हामी त्यो चाहिँ क्वार्टर मिलेनियम मनाइरहेका छौँ। संसारको त्यस्तो देश हो हामी। यो अवस्थामा आइपुग्दा अहिले हामीले सीमाका बारेमा इत्यादि हैन, अझै पनि हामीसँग अहिले हामी हेर्नुस् स्वतन्त्र राष्ट्रिय अभियानको कानुन व्यवसायीहरू मध्येको तपाईको केन्द्रीय सदस्य हाम्रो लोकेन्द्र ओलीज्यू, योभन्दा पनि हामी पटक पटक सर्वोच्च अदालत गएका छौँ। मैले तपाईको चाहिँ 50 सालदेखि त्यो हाम्रो मानचित्र प्रस्तुत गर भनेर अदालतमा चाहिँ हालेका मुद्दाहरूको रेगुलर फलोअप गरेछु। अब अहिले पनि हामी अन्तर्राष्ट्रिय अदालत जाने बाटो खोलिदेऊ, हामी टिस्टा र काङ्गडासम्मको दाबी गर्न चाहन्छौँ भनेर सर्वोच्च अदालतमा लोकेन्द्र ओलीको नेतृत्वमा हामी अहिले अदालतमा छौँ। सर्वोच्चमा हेर्नु, यसबाट केही न केही आदेश आउला, यहाँलाई थाहा होला, समाचार पनि यहाँले योभन्दा अगाडि चाहिँ प्रसारण गर्नु भएको छ। त्यो भएको हुनाले वी डु हेभ अल अफ द एभिडेन्सेस इन फ्रन्ट अफ द बेन्च अफ द इन्टरनेसनल कोर्ट। हामी जब प्रड्युस गर्न सक्षम छौँ, यिनका यी कानुनका सल्लाहकार भनेर थाहा छैन भने हामीलाई सोधौँ न। सर्वोच्च अदालतले अन गरिरहेको छ। स्वागत सर, तपाईँ अन्तर्राष्ट्रिय कानुनको पनि विज्ञ हो। अहिले तत्काल जस्तो यो अहिले हामी यो पोलिटिकल सिनेरियो नेपालको हेर्दाखेरि र प्लस भारतको रियाक्सन त्यहाँ मिडियाबाट आइरहेछ। त्यहाँको नेसनल मिडियाले जुन तरिकाले अहिले मैले आर्टिकल पनि हेरेँ एबिपीमा, र त्यहाँ लेखिएको छ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै पनि पार्टीभित्रबाट कमजोर हुनुहुन्छ र अध्यक्ष प्रचण्ड र उहाँ बीचको एउटा जो युद्ध छ बीचमा पार्टी के अरे चेयरबाट, त्यो चेयरबाट प्रधानमन्त्रीको चेयरबाट चाहिँ उहाँलाई हटाउने सम्मको एउटा चलखेल भइरहँदा अहिले तत्काल राष्ट्रियताको मुद्दा र यो लिपुलेको मुद्दालाई स्ट्रङली उहाँले बोलेर भनौँ न, संसदमा होस् या बाहिर होस्, अगाडि सार्यो भने उहाँ कमजोर हुनुहुन्न, उहाँको त्यो कुर्सी धरापमा पर्दैन भन्ने किसिमको त्यहाँ कसरी पुग्यो सूचना के हाउ कि उहाँहरूले मन गर्ने त्यो कुरा पनि अहिलेसम्मको यो रियालिटी होइन। इन्डियनहरूको त इन्डियन पोलिटिसियनहरूको त कामै यही हो। हजुर, यिनीहरू गर्न जानेकै जम्मा यति मात्रै हो। यिनीहरू तपाईँको चाहिँ आफै चलेका छैनन्, अरूले चलाएको हो भन्नेसम्मको अभिव्यक्ति त्यहाँको तपाईँको चाहिँ अब आर्मी सुप्रिमोले जुन दिए, यसमा के छ भने यो सँगसँगैलाई जोडेर हेर्दाखेरि उनीहरूलाई अहिले पनि लाग्दैन कि हामी आफै चल्न सक्छौँ, किनकि ब्रिटिसहरूले चलाइदिएको हो नि त। उनीहरूलाई अहिले चल्न सक्छ भन्ने त्यहाँको सेनापतिलाई पनि लाग्दैन। गोर्खा रेजिमेन्टले नलडेको अहिलेसम्म कुनै युद्ध तपाईँको इन्डियाले जितेको छैन। नेपालीले लडेको युद्ध मात्रै इन्डियाले जितेको छ, नभए 2 मिनेटमा पाकिस्तानले इन्डिया भन्ने देशलाई यो ग्लोबबाट अन्त्य गरिदिनेछ कि इन्डिया विहीन ग्लोब, द ग्लोब द्याट विल बी द इन्डिया लेस, इन्डिया विहीन ग्लोब यो धरतीले देख्नेछ गोर्खा रेजिमेन्ट तपाईँको चाहिँ बाहिर निस्किने हो भने। किनकि उनीहरू आफै जित्न आफै चल्न सक्दैन, त्यसैले अरूले चलाइदिन्छ भन्ने कुराको चाहिँ विश्वास उनीहरू गर्छन्। उनीहरूको प्रतिक्रियामा यो आउँछ किनभने हामी सरकारका विरुद्ध लडिरहेका छौँ, सरकारको गतिविधिका विरुद्ध लडिरहेका छौँ। नेपालको सरकार नेपालीले बनाउने नै होइन, सांसदको बहुमतबाट पनि होइन, सांसदको बहुसिटबाट सांसदको बन्ने सरकार हो, जनताको बहुमतबाट बन्ने सरकार होइन। त्यसैले जनतामा भर छैन। योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले म प्रधानमन्त्री भइटोपले तर साँचो त अन्तै रहेछ भनेको पनि त्यही हो। केपी ओलीले योभन्दा अगाडि चाहिँ मैले विरोध गरेँ भने मेरो सरकार ढाल्छन्, ढाले पनि ढालन, बोल्न छोड्दिन भनेको हामीलाई हिजो जस्तो लागिरहेछ अस्तिको दिन बोलेको। स्वागत सर, एकैचोटि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले त दिशानिर्देशनमै चाहिँ होइन उहाँले विजय सरको कार्यक्रममा भन्नुभयो हामी जति पनि प्रधानमन्त्रीहरू भारत भिजिट गर्छौँ त्यहाँ एउटा फर्मालिटी मात्रै पुरा गर्छौँ, तर हाम्रो स्पेसल टक त्यहाँको लिडरसँग गहन रूपले मुद्दाको विषयमा एजेन्डाको विषयमा टक हुँदैन। विडम्बनाको कुरा, हामीले हाम्रो नेतृत्व अगाडि सार्छौँ, जिताउँछौँ, तपाईँ देश बनाइदिनुहोस्, सीमाको रक्षा गरिदिनुहोस्, आफ्नो स्वाभिमानको पक्षमा लडिदिनुहोस्, देशलाई समृद्ध बनाइदिनुहोस् भन्ने हो। एजेन्डा चाहिँ इन्टरनेसनल लेभलमा
ओपनली राख्नुहोस् भन्ने हो, तर त खुट्टा कमाउनु हुँदो रहेछ भन्ने कुरा बुझ्यो नि। यता ल्याक त देखियो नि, क्लियर कस्तो अलिकति हुन्छ यो इन्ट्रेस्टिङ कुरा हो यो। बाबुराम भट्टराईज्यूले पनि हजुर। त्यहाँ एकदम प्रष्ट बोल्नुपर्छ के ओके। नेपालमा जति सरकार बन्छ इन्डियाले सीमा मिच्दाखेरि नेपाली जनताले गरेको विरोधलाई सबैभन्दा बढी म दमन गर्न सक्छु, त्यसैले मेरो सरकार बनाइदेऊ भनेको हुन्छ। अनि जसले नेपालमा इन्डियाले गरेको थिचोमिचोका विरुद्ध बोल्ने नागरिकहरूलाई धरपकड गर्न दमन गर्न सक्ने वचनबद्धता जसले बढी इन्डियालाई धेरै दिएको हुन्छ उसैको सरकार नेपालमा बन्ने हो। र नेपालको सरकारले पनि गर्ने के हो भने यसरी इन्डियन एम्बेसीको एउटा तपाईको कर्मचारीले हाम्रो देशभित्रको नागरिकको सूचना सङ्कलन गरेर त कहाँ बस्छ, तेरो छोरी कहाँ पढ्छन्, त कहाँ जान्छस्, तैँले कतिवटा किताब लेखेको छस्, कतिवटा ट्रान्सलेसन गरेको छस्, सबै मलाई थाहा छ भनिकन सोझो देखिने गरिकन गरेकोमा प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्रीलाई तपाईँको त्यो परराष्ट्र मन्त्रीलाई दिँदा पनि चुपचाप नबोली बस्ने, त 24 घण्टाभित्र तपाईँको देश निकाला गर्नुपर्ने। अझ यस्तो बेलामा अब सञ्चारकर्मीहरू हेर्नुहोस्, तपाईँको नेपालमा इन्डियाको एजेन्ट नेपालका ठुला मिडियाहरू हुन्। नेपालमा विदेशी हस्तक्षेपको पहिलो सञ्चार माध्यम ठुला मिडियाहरू हुन्। यी सबै इन्डियाका एजेन्टहरू हुन्। जनता यस्तो भ्रममा छन्। अहिले यति बेला पनि तपाईँको 1970 मा भुटानसँगको टसल तपाईँको इन्डो प्याक वारमा हैन एकैछिन म दिनेश सर कहाँ पनि जान्छु। एकैछिन सर्टकटमा अलिकति सर्टकटमा बताइदिनुहोस्। हामी प्रयोगशाला, मैले प्रयोगशाला बुक पढेँ, त्यो सबै पाना पल्टाउँदा सुधीर शर्मा सरको त्यहाँ क्लियर छ होइन। तपाईँको उहाँहरूले भारतीय एजेन्टहरूसँग पटक पटक देश मात्र होइन विदेशका विभिन्न ठाउँ पनि भेटेको त देखिन्छ नि। भन्नुको अर्थ नेपालभित्र भारतीय अखडा तयार भइसकेको कि हाम्रा आन्तरिक सूचनाहरू बाहिर जाने, भारत इमिडिएटली हाम्रो मिडियामा हामी नागरिकमा त्यो सूचना पुग्दैन, दिल्ली पुग्छ होइन। एउटा चाहिँ म के भन्न चाहन्छु भने एचबी सर, यसमा हामीले खोक्टवाद अथवा देखाउती राष्ट्रवाद भन्दा पनि हेर्नुहोस् होइन, अहिले गर्नुपर्ने कुरा म चाहिँ अलिकति प्र्याक्टिकल रिजल्ट ओरिएन्टेड कुरामा चाहिँ म विश्वास गर्छु। किनभने म चीनमा धेरै वर्ष मैले भन्नु पर्दा तपाईँले अहिले ठिक छ, तपाईँले अहिले नराम्रो होइन, यो नक्सा जुन पब्लिस गर्नु भएको छ राम्रो हो। अहिलेको स्थिति हाम्रो सबभन्दा प्रब्लम के छ भने नेपाल इन्डिया ओपन बोर्डर हो। हेर्नुहोस् यो बोर्डरलाई चाहिँ कि काँडेदार लाउने हो, अब पर्खाल लाउने हो, के छ बजेटै झिकेर चाहिँ यो सुरु गर्नुपर्ने अत्यन्त आवश्यक छ। हेर्नुहोस् अहिले हो यो सब टाइम। नाउ वी हैव टु क्रिएट द वाल बिट्विन कन्ट्रीज भन्छु म। ओके दिनेश सर, नेपालको राजनैतिक दलका नेतृत्वहरू अहिले मात्रै होइन योभन्दा अगाडि पटक पटक स्टेटमेन्ट आइसक्यो। 2005 को योजना हो यो त रोड कन्स्ट्रक्सनको। हाम्रो 1962 देखि विवादहरू तपाईँको नेपालमा हेर्ने भने 71 स्थानहरूमा विवाद छ। यो त नयाँ सब्जेक्ट होइन नि, किन उहाँहरूले पोलिटिकल एजेन्डाको रूपमा यसलाई अगाडि सार्ने? जनतालाई मरिमा पार्न मिल्छ? तपाईँ राजनीतिक विश्लेषक पनि हो दिनेश सर, स्पष्ट पार्दिनुहोस्। त्यसो गर्न मिल्दैन। अब चाहिँ एक्सनमा जानुपर्छ। जुन एक्सन एउटा सरकारबाट मान्नुपर्छ, सबै लागि नै गरिएको हो। तत्कालीन हाम्रो सीमाहरू चाहिँ एकदम कङ्क्रिट गरेर दुईतिर नै चाइना इन्डिया भनि नै छैन, चाइनाको साइडमा हामीले अनक्लियर बोर्डरहरूलाई क्लियर गर्नु अहिले जरुरत छ र सुरु गरिहाल्नु पर्यो। एउटा नेसन बलियो हुनलाई पहिला बााउन्ड्री आफ्नो बलियो हुनु, बााउन्ड्री बनाउनु पर्यो। ओपन बााउन्ड्री भन्नु भएन। जब हामी हामीलाई क्लोज गरेर हामी बााउन्ड्री भित्र राख्छौँ, त्यसपछि हाम्रा कुराहरू लिङ्क आफै यो लिङ्क हुने, जुन यो मान्छेले एजेन्टले कुरा पुऱ्याउने भनिन्छ, यो कुराहरू आफ रोकिँदै जान्छ। र हाम्रो देशभित्र जब हामीले उद्योग होइन व्यवसाय हामी बढाउन थाल्छौँ, हाम्रा युवाहरू फर्केर आएर हामीले समृद्ध नेपाल बनाउन भित्री रहस्य थाहा छ, भित्री कुरा थाहा छ तपाईँलाई दिनेश सर? चीनले किन नेपालको सगरमाथाको छुट्टै नाम लिएर सगरमाथालाई आफूतिर तान्न खोजेको हो? अलिक के हो खास यसो स्पष्ट भने सगरमाथाको चुचो र हाम्रो नेपालीपट्टि नै हो। नेपालीपट्टि हो, हाम्रो नेपालीपट्टिबाटै उक्लिन सक्ने छ, हामी त्यहीबाट उक्लिने हो। सबै विश्वका विभिन्न हामी जान्छौँ उत्तर तर्फबाट अथवा तिब्बत तर्फबाट उता उक्लिन गाह्रो पनि छ। टप चीनमा पर्दैन। तपाईँलाई
गुगलले देखायो अथवा केले देखाएर हुँदै हुँदैन हैन। नत्र भने अहिलेसम्म चीनको त्यो यदि त्यो चीनको टुप्पोमा हुने यत्रा मान्छे कसरी चढेर जान्छ यो हावा कुरा हो। चीनको पछाडिपट्टि देश भाग उतापट्टि तिब्बती भागमा पर्छ त्यो कुरा हैन। उनीहरूले नाम दिएको माउन्ट एभरेस्ट भन्ने नाम हैन, उनीहरूले चोमोलोङमा भन्छन् चाइनिजमा हैन। उनीहरूको साइडकोलाई भन्ने हो त्यो। माउन्ट एभरेस्ट भने माउन्ट एभरेस्टले नै राखेको नाम हो हैन। संसारभरि प्रसिद्ध छ यो कुरा। हामीले राखेको सगरमाथा हौ हैन, सगरमाथा जति उच्च भनेर यो कुरा विवाद ल्याउनु पर्ने स्थिति छैन। अहिलेको स्थिति ल्याएर यो मिडियाबाजी तपाईँ गरेको खुलेर बोल्नु होला। त्यहाँको सीसीटीभी विभिन्न मिडियामा चाइनाका मिडियामा तपाईँ कनेक्टेड हुनुहुन्छ, म तपाईँले त्यहाँ देख्छु पनि। त्यो बेला बगैँचा भन्न सक्नुपर्छ दिनेश सर। ओके, त्यसको लागि त्यो कमिटमेन्ट गरिदिनुहोस् यहाँ कार्यक्रममा। म कमिटमेन्ट गरिदिन्छु। ओके, डबल स्ट्यान्डर्ड होइन। हाम्रो नेपालका प्रतिनिधिहरू जो पनि होस्, एक्सपर्ट होस्, थिङ्क ट्याङ्क होस्, पोलिटिकल लिडर होस्, सबैजना। म दुईटा कुरा तपाईलाई तपाईको अगाडि कमिटमेन्ट गर्छु। नेपालको सगरमाथा नेपालकै हो। त्यो चीनले दावा गरेर पनि पाउने हैन, दावा गरेको पनि छैन। र अहिलेको हाम्रो लिपुलेक र हैन कालापानी पनि हाम्रै हो। हेर्नुलाई चाहिँ हामीले चाहिँ अब अलि बढाएछौँ। यो कुरा बढाएर अझै हामीले चाहिँ त्यसलाई प्रोसेस के हुन्छ यसमा यो कुरा कडा भएर लाग्छ। र दुईटै भूभाग चाहिँ हाम्रो हो भन्न चाहिँ। ओके, त्यो स्वागत सर। अब के गर्ने? हामी अलिक कन्क्लुजमा हो किनभने हामीसँग थोरै समय छ हैन। के गर्ने त अब? यो पोलिटिकल सार्वजनिक गर्दैमा पनि त्यो नै एभ्रिथिङ चाहिँ होइन। त्यो इनिसियल फेजमा त्यो राम्रो स्टार्टिङ चाहिँ भयो हैन। नागरिक जनता तपाईँ हामी खुसी छौँ। हाम्रो कमसेकम हाम्रो कम्प्लिट म्याप त आयो। तर पनि अब के इन्कम्प्लिट भन्दा पनि हुन्छ, त्यहाँ के त होला नि भूभाग हैन। त्यतातिर नजाऊ। अहिले तत्काल लिपुलेक, लिम्पुवाधुरा र कालापानीलाई समावेश त गरियो नि हैन। ओके, एकदमै के गर्ने अब तत्कालै के गर्नुपर्छ भने हामीले नक्सा जारी गर्नुपर्छ टिस्टादेखि काङ्गडासम्मको। ओके, हामीले यो टिस्टादेखि काङ्गडासम्मको भूमि हाम्रै हो भन्ने सबै आधारहरू छन्, त्यो हामीसँग मागे हुन्छ। यो चाहिँ तपाईँको युएन रेजोल्युसनले पनि तपाईँको ब्रिटिस उसबाट पनि चाहिँ यो सुगौली सन्धिको अरू विषय मान्दिन हैन लगायतका कुराहरू आइसकेका छन्। अब गर्नुपर्छ के भने टिस्टा काङ्गडाको भूमि हामीले उत्तर र दक्षिणमा तारबार गर्न सक्छौँ सीमा। तर पूर्व र पश्चिममा कसैले तारबार गर्नुपर्छ, सीमामा बााउन्ड्री लगाउनुपर्छ भनेर भन्यो भने त्यो षड्यन्त्र हो। पूर्व र पश्चिममा मेची र महाकालीमा लगाउने होइन, उत्तर र दक्षिणमा लगाउने हो। पूर्व पश्चिम लगाउने होइन, किनकि हामी पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुग्नै छ। यो भूमि आउँछ नै आउँछ। यो तपाईँको अन्तर्राष्ट्रिय अदालतको प्रक्रियाको माध्यमबाटै आउँछ। यसलाई अहिले हामीले तपाईँको चाहिँ रोक्ने छेक्ने र उ गर्ने होइन। एउटा यो। दोस्रो, अब अहिले हामीले इन्डियाले यो ढङ्गले युद्धको उद्घोष गर्ने हो भने नेपालले गोर्खा रेजिमेन्टका सबै सैनिकलाई नेपाल फिर्ता आउन आदेश दिनुपर्छ। बेलायती सेनामा रहेका नेपालीहरूलाई पनि फिर्ता आउन आदेश दिनुपर्छ। नेपालले यो टिस्टादेखि काङ्गडासम्मको नक्सा सार्वजनिक गर्नुपर्छ र संयुक्त राष्ट्रसङ्घलाई त्यसको आधिकारिक जानकारी दिनुपर्छ। र असमान सन्धिहरूको खारेजी गर्ने प्रक्रिया के हो भने म सुन्छु के विद्वानहरूले भन्ने गरेको समय लाग्छ। विद्वानहरूले पहिला सहमति हुनुपर्ने, छलफल हुनुपर्ने, अनि मात्रै अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने मात्र होइन, प्रक्रिया अरू पनि छ। यस्ता पनि उदाहरण छन्। इन्डियाको सहमतिमा मात्रै तपाईँको अन्तर्राष्ट्रिय अदालत जान पर्ने नै होइन। त्यो त इन्टरनेसनल ट्रेडका विषयमा हो। म इन्टरनेसनल ट्रेडको खास गरिकन विद्यार्थी हो। मेरो कानुनको स्पेसलाइजेसन अन्तर्राष्ट्रिय वाणिज्य कानुनको। अन्तर्राष्ट्रिय वाणिज्य कानुनमा चाहिँ यो ढङ्गको तपाईँको प्रक्रिया पुरा गर्नुपर्ने हो। यस्ता मानविकीय हस्तक्षेपका विषयहरूदेखि लिएर यस्तो ठुलो विषय तपाईँको चाहिँ मुलुक नै आधा अर्को बनाउने खालको विषयमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका सदस्यहरूसँगको चाहिँ तपाईँको सहकार्यबाट जान सकिने छ। अर्को, असमान सन्धिहरूलाई खारेज गर्ने अन्तर्राष्ट्रिय प्रक्रिया के हो यो बुझ्नु पर्यो नि। यो प्रक्रिया के हो भने अन्तर्राष्ट्रिय असमान सन्धिहरू छन् भने जसका लागि त्यो अमान्य हुन्छ त्यो देश एक्लैले औपचारिक रूपमा निर्णय गरेर घोषणा गरेर आजका मितिदेखि यो सन्धि हाम्रा लागि नुल एन्ड भोइड शून्य भागी छ र यो बदर भागी भएछ। त्यसकारण हामी यसको बदर भएको घोषणा गर्छौँ र यसको आधिकारिक जानकारी संयुक्त राष्ट्रसङ्घलाई दिन्छौँ भनेर दिने अन्तर्राष्ट्रिय कानुनै हो। हामी चाहिँ असमान सन्धि खारेज गर भन्दै अहिले गर्नुपर्ने यति नै हो। ओके, र दिनेश सर जाँदा जाँदै सर्टकटमा हामीसँग छोटोमा जाँदा जाँदै अब यो
तीन देश बीच बस्ने कुरो किन त्यो भूभाग हाम्रो हो त लिपुलेक लिम्पुवाधुरा कालापानी हाम्रो उनीहरूले व्यापारिक केन्द्र बनाउन मिल्ने त्यहाँ सेना क्याम्प राख्न मिल्ने त्यस्तो हुन्छ त्यो त्यस्तो सोध्नु हुँदैन पर्ने हेर्नु भारतलाई कुटनीतिक चीनलाई स्तरमा सोध्नु पर्ने हुँदैन सोध्नु पर्ने एउटा कुटनीतिकमा यो त अब सोध्ने भने ऊबाटै जान्छ होइन प्रक्रियाबाटै जान्छ कुटनीतिक तर्फबाट हामीले भारतसँग नि कुरा चीनसँग नि कुरा गर्नुपर्छ हेर्नु यो त्रिदेशीय नै हुन्छ किनभने तीन ठाउँमा त एउटा नि एउटा ठाउँमा त भारत चीन नेपालको त एउटा बोर्डर पोइन्ट त होला नि कुटनीतिक माध्यमबाट सल्भ गर्नुपर्छ तर नक्सा सार्वजनिक गरेको ठिक छ तपाईँ यसमा एकदम ठिक छ खुसी हुनुहुन्छ स्वागत योग्य छ ओके र स्वागत सर तपाईँ पनि खुसी हुनुहुन्छ यो चाहिँ काम चाहिँ राम्रो छ अहिले जो पछिल्लो कदम सरकारको होइन म त यसमा षड्यन्त्रै देख्छु मैले अघि भने नि हामीले त टिस्टा काङ्गडादेखिको सार्वजनिक गर्नु पर्थ्यो र संयुक्त राष्ट्रसङ्घलाई जानकारी दिनु पर्थ्यो त्यसको प्रक्रियामा जानु पर्थ्यो तर पनि तुलनात्मक रूपमा देखावटी भए पनि यति भयो यसलाई चाहिँ ठिक छ यतिको लागि पनि यो साहसका लागि चाहिँ सलामै छ तर यहाँभित्र चाहिँ हेर्दा यस्तो देखिन्छ यहाँ षड्यन्त्र छ दीर्घकालिक षड्यन्त्र ओके वाचडगको रूपमा काम गर्ने कि नगर्ने स्वागत सर षड्यन्त्र छ भने हेर्नु पर्यो जालोहरू तोड्नु पर्यो भत्काउनु पर्यो आर यु रेडी एकदमै 100% हाम्रो त लडाई नै हो थ्यांक यू सर समयका लागि तपाईलाई धेरै धेरै धन्यवाद स्वागत सर र दिनेश सर तपाईँ दुवैजनालाई एकदम आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु ओके दिनेश सर तपाईलाई धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू उहाँहरू स्वागत नेपाल स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक र त्यसैगरी उहाँ कानुन विज्ञ पनि हुनुहुन्छ र त्यसैगरी नेपाल चाइना एक्सपर्ट दिनेश खनालजी आजको यो बहस कस्तो लाग्यो तपाईहरुको प्रतिक्रिया पनि चाहिन्छ त्यसका लागि तपाईले westnepal@gmail.com र yasvitamraka@nepal@gmail.com मा पठाउन नबिर्सनु होला यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ हामी यो सिमानाको